हेलो गाइस, नमस्ते। मैले आज BENQ कम्पनीको गेमिङ मोनिटर जसको मोडल नम्बर EX-3210R रहेको छ। यो चाहिँ खासमा गेमरको लागि एकदमै राम्रो छ। यसलाई मैले अनबक्सिङ गरेर डिस्प्ले गर्दैछु, हेरेर साथ दिनु होला है त। यो चाहिँ रिमोट रहेको छ, स्मार्ट जस्तै। त्यस पछाडि यो डिस्प्ले पोर्ट रहेको छ। डिस्प्ले पोर्ट चाहिँ यो भित्र राखिदिएको छ। त्यसै गरी HDMI पनि छ, HDMI केबल। डिस्प्ले पोर्ट पनि छ, HDMI केबल पनि छ है, दुईवटा केबल छ भित्र। चार्जर त अब खानु भयो, चार्जर खोज्नु पर्यो। अब म स्ट्यान्ड बनाउँदैछु, यसको स्ट्यान्ड ओपन गर्दैछु। यसको स्ट्यान्डमा चाहिँ अलरेडी त्यहाँ स्क्रु हुन्छ। यसको स्ट्यान्ड चाहिँ एकदमै हार्ड छ, एकदमै राम्रो छ, एकदमै बलियो छ, किनकि मोनिटर पनि ठुलो छ। अब यसलाई मैले पस्दैछु। स्ट्यान्ड तयारी भइसक्यो। चाहिँ लक सिस्टम छ, स्क्रु पस्नु पर्दैन मोनिटरको लागि चाहिँ, स्ट्यान्डमा मात्रै हो। स्पिकर छ, एकदमै राम्रो छ। त्यहाँ लक छ, म यस लकमा चाहिँ स्ट्यान्ड राख्छु है त। लक लागिसकेको छ। मैले अब निकाल्दैछु। कलर पनि एकदमै राम्रो छ, सिल्भर कलरमा छ। ब्याक साइड चाहिँ, अगाडि चाहिँ ग्रे छ। यसलाई म अब डिस्प्ले गर्छु।